इन्जिनियरहरू आइटी स्टुडेन्टहरू सिएसआइटी पनि होइन जे जे छन् जति पनि नेपालका कम्पिटिटरहरू छन् होइन जो कम्पिटिसनमा होइन कम्पिटिसनमा लागेको छन् सबैलाई स्वागत गर्छु म युथ क्रेजिज च्यानलमा म रोहन टोनियार बुझाउने छु पार्ट फोर सर्टकट म्याथड अफ प्लेन ठिक छ अ प्लेन अब सुन्नुहोस् है मेरो कुरा दुई मिनट सुन्नुहोस् होइन के छ कि प्लेनको लगभग नाइन्टी फाइभ पर्सेन्ट क्वेसनहरू फिनिस्ड होइन त्यही मेथडले त्यति पार्ट थ्रीसम्म फिनिस्ड तर पार्ट फोर र पार्ट फाइभमा होइन तपाईँले यस्तो तपाईँलाई के के सोधिन्छ है कहिले कहिले एङ्गल निकाल्न भनिन्छ फाइन द एङ्गल बिट्विन टु परपेन्डिकुलर लाइन्स टु परपेन्डिकुलर इक्वेसन दिएर भन्छ फाइन होइन वा तपाईँलाई कहिले डिस्टान्स बिट्विन द परपेन्डिकुलर पोइन्ट्स एन्ड द इक्वेसन भन्छ होइन सो यस्तो क्वेसन सोध्यो भने म तपाईँलाई क्लियर गरिदिन्छु टेन्सन भनिदिन्छु होइन अहिले नै क्लियर हुन्छ अब मैले तपाईँलाई यहाँ डिस्टान्स ल्याएको छु ठिक छ डिस्टान्स बिट्विन पर्पेन्डिकुलर पोइन्ट्स एन्ड कुनै पनि एउटा इक्वेसन पर्पेन्डिकुलर डिस्टान्स कति छ पोइन्ट र एउटा इक्वेसन दिएको बेला क्वेसन यो मात्र सोध्छ यस्तो भयो योभन्दा अब भनौँ न दुईवटा इक्वेसन दिँदैन यहाँ प्यार पर्पेन्डिकुलरमा दुइटै इक्वेसन दिँदैन एउटै मात्र दिन्छ सो टेन्सन भन्ने एउटा मात्र फर्मुला भन्छु हुन त यहाँ फर्मुला नै सिकाइरहेको छु ठिक छ फर्मुला तपाईँलाई हेरेर डर लागिरहेको छ मलाई थाहा छ त्यो टेन्सन लिनु पर्दैन ठिक छ सब कुरा थाहा छ मलाई ओके कुरा छ मेरो के छ कि यो पहिला कुरा अब फर्मुलामा गए यस्तो एउटा पोइन्ट दिइदियो एक्स वाइ जेड तपाईँलाई थाहा छ कुनै पनि पोइन्ट हुनसक्छ हुनसक्छ यो ओरिजिन पनि हुनसक्छ जेरो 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 पनि हुनसक्छ क्वेसनमा यो पोइन्ट नदिएर ओरिजिन भनिदिन्छ तपाईँले बुझ्नुपर्छ कि एक्सको भेल्यु वाइको भ्यालु र जेड भ्यु के के हुन्छ के हुन्छ जेरो हुन्छ यति चाहिँ बुझ्न सक्नु पऱ्यो ठिक छ जेरो हुन्छ अनि एउटा इक्वेसन दिएको हुन्छ यो यो फर्मुला कसरी भन्छ तल हेर्नुहोस् है यो मोडुलस छ नि यो के होइन डिस्टान्स जहिले पनि पोजिटिभमा हुन्छ भनेर मात्र यो मोडुलस राखेको छ नत्र यो मोडुलसको कुनै ठुलो काम छैन डिस्टान्स त पोजिटिभ हुन्छ नि कहिले पनि हेर्नुभएको छ माइनस टेन डिस्टान्स हेर्नुभएको छ माइनस टेन मिटर हेर्नु छ कहिले सुन्नुभएको छ कहिले अब कोर्स सुन्नु भएको छैन होइन किनकि जहिले पनि के हुन्छ डिस्टान्स पोजिटिभ हुन्छ भनेर मात्र यसलाई मोडुलसलाई राखेको छ अब भित्रको कुरा गरौँ है फर्मुला बुझ्नुहोस् यो च्याप्टर मात्र होइन अरू च्याप्टर पनि यो काम दिन्छ होइन म तपाईँलाई कहाँ काम दिन्छ कोर्डिनेटको स्टेट लाइन च्याप्टरमा पनि काम दिँदा हुन्छ सो अहिले नै बुझाइदिन्छु ओके अब इक्वेसन जे दिन्छ नि तपाईँलाई त्यही इक्वेसन माथि हालिदिनु हो सेम टु सेम डिटु फोटो कपी नथिङ चेन्ज बाबु नथिङ चेन्ज ठिक छ ल यो राखिदिएको है यो राखिदिएको ओके अनि तल जुन छ नि यो कफिसियन्ट अफ एक्स कफिसियन्ट अफ वाइ र कफिसियन्टको स्क्वायरको रुट ठिक छ यसको स्क्वायर प्लस यसको स्क्वायर प्लस यसको स्क्वायर जुन कफिसियन्ट हुन्छ नि रुट अन्डर यही हो हाम्रो कहानी फर्मुला डिस्टान्स बिट्विन पर्पेन्डिकुलर डिस्टान्स बिट्विन एनी पोइन्ट्स एन्ड इक्वेसन अ प्लेन दियो भने हामीले यो फर्मुला लगाइदिने हो पोइन्ट नदिएको बेला तपाईलाई ओरिजिन भनेको हुन्छ स्टार्टिंग फ्रम ओरिजिन भनेको हुन्छ ओरिजिन टु इक्वेसन भनेको हुन्छ कोही सम पोइन्ट भनेको हुन्छ सो ओरिजिन को ठाउँमा तपाईले यहाँ 0 0 0 राख्नु पर्छ मोस्ट अफ द टाइम ओरिजिन नै दिइरह हुन्छ है सो कन्फ्युजन नहोस् पोइन्ट नदिएर ओरिजिन भनिदिएको मात्र हुन्छ सफ्टली भनिदिएको हुन्छ क्वेशनमा फ्रम ओरिजिन स्टार्टिङ फ्रम ओरिजिन होइन ओरिजिन भनेको जहाँबाट ओरिजिनेट भएको छ आई मिन कोर्डिनेट जेरो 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 भएको कि ठिक छ सो यहाँबाट ओके त्यसै गरी एउटा अर्को छ अर्को के छ एउटा अर्को फर्मुला के छ यो त परपेन्डिकुलर कुरा थियो माथिको थे प्यारलमा आइदियो भने के हुन्छ एउटा लाइन छ यसको इक्वेसन प्यारलको इक्वेसन दिएको छ यहाँ छ अर्को प्यारल लाइनको पनि इक्वेसन दिएको छ अनि तपाईँलाई भन्छ यसको डिस्टान्स पत्ता लगा यसको डिस्टान्स दुरी पत्ता लगा हो यसको पनि एउटा फर्मुला छ मैले तपाईँलाई भनिरहेको छु इक्वेसन यस्तो फर्ममा हुन्छ तपाईँलाई थाहा छ होइन थ्री डाइमेन्सनको होइन टु डाइमेन्सनमा पनि सेम फर्मुला छ है टु डाइमेन्सन भनेको कोर्डिनेटहरू हुन्छ नि त्यो स्ट्रेट लाइनको हामी च्याप्टरमा गएपछि पर्सन टेसन हालिदिनुहोस् तारे आउँदैछ यो थ्री डाइमेन्सनको कुरा चलिरहेको छ सो थ्री डाइमेन्सन जेड मात्र एड भइरहेछ सो डी वान र डी टू भइरहेको हुन्छ हो डी वान र डी टू यही डिटु माइनस डी वान गर्ने हो ठिक छ बाँकी सब कुरा सेम ए को स्क्वायर प्लस बीको स्क्वायर यो ए पनि सेम हुन्छ यिनीहरूको ए सेम हुन्छ बिबी सेम हुन्छ हुन्छ सेम म अहिले बताउँछु ठिक छ सो अहिले दिमागमा सबले फर्मुला राख्नुहोस् जसलाई जसलाई याद हुन्छ ठिक छ याद गर्नुहोस् न प्लिज कपी गर्नुहोस् फर्मुलालाई दुई मिनट कम दिएर कपी गर्नुहोस् न त बुझ्नुहुन्न कपी गर्नुभयो जल्दी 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 चाहिँ कपी गर ल तुम लग हाल्का फुल्का घिच तानेर हिन्दी पनि बोल्न आउँछ ल भयो तपाईँहरूको म अगाडि बढौँ ल ठिक छ म अगाडि बढ्छु अब क्वेसन गरौँ है क्वेसन गरौँ सिम्पल छ कोइसनहरू केही छैन खालि भ्यालु पुट गर्ने हो एन्सर निकाल्ने हो यहाँ ओके ओके यहाँ हेर्नुहोस् त कोइसन नम्बर ओके म क्वेसन पेपर लिन्छु है क्वेसन नम्बर वान हेर्नुहोस् त के भनेको छ कोइसन पढ्नु सबैजना क्वेसन पढ्नुहोस् योपालि चाहिँ कोइसन पढ्नुपर्छ है यस्तो क्वेसन आयो भने क्वेसन नम्बर क्वेसन पढ्नु पऱ्यो ल नत्र त है बिग्रिन्छ सबै खेल बिग्रिन्छ ल द डिस्टान्स अफ द प्लेन डक फ्रम द ओरिजिन इज हेर्नुहोस् त यहाँ पर्पेन्डिकुलर पनि भनेको छैन होइन कोइसनलाई ढाँटिरहेको छ होइन कुन त कोइसन हेरेर तपाईँ बुझ्नुहुन्छ यी कि यही गर्ने हो होइन भोलि गएर तर अहिले चाहिँ के गर्ने त होइन ओके एउटा फोल्डर बनाएर राख्नु है मैले प्लेन पढाइरहेको छु प्लेनको फोल्डर बनाउने प्लेन आयो कि खालि यही यही चार पाँचवटा सर्टकटहरू मात्र सम्झेर कोइसन गर्न खोज्नुहोस् बुझ्नुभयो यो अनि बल्ल ट्रयाकल गर्न सक्नुहुन्छ क्वेसनलाई ओके यो अब इक्वेसनलाई के गर्ने डाइ हामीलाई डिस्टान्स खोज्नु छ कुनै ठुलो कुरा गर्नु छैन थ्री एक्स माइनस टु वाइ प्लस सिक्स जेड माइनस फोर्टिन गर्ने डिवाइड बाई गर्ने रुट अंडर गर्ने ए को स्क्वायर को स्क्वायर होइन प्लस को स् को स्क्वायर प्लस को स्क्वायर यति त मैले गर्न सकेँ फर्मुला त थाहा थियो नि इक्वेसन रुट अंडर कफिसियन्ट अफ एक्स कफिसियन्ट अफ वाइ कफिसियन्ट अफ जेड सरी कफिसियन्ट अफ यहाँ एक्स माइनस टू छ ठिक छ कफिसियन्ट अफ इ माइनस टू लिनु पर्यो होइन ल यो चाहिँ बुझ्नु भयो ओके तर पनि प्लसै हुन्छ के अरे चेन्ज भयो ओके अब हेर्नुहोस् त यो यति भयो हो अब तर ओरिजिन भनेको छ ओरिजिन भनेको बेला हाम्रो जेरो कमा जेरो कमा जिरो ओरिजिनदेखि स्टार्ट भएको छ क्या सो एक्स भेल्यु जिरो वाइको भ्यालु जिरो र जिरोको भेल्यु जेरो हो सो म त्यही गर्छु होइन यो नराखे पनि हुन्छ यो त खालि पोजिटिभको मात्र है थ्री इन्टु जेरो माइनस टू इन्टु जेरो प्लस सिक्स इन्टु जेरो माइनस फोर्टिन होइन सो डिभाइड बाई अब यसलाई सल्भ गर्नुहोस् थ्रीको स्क्वायर प्लस टूको स्क्वायर प्लस सिक्सको स्क्वायर कति हुन्छ क्यालकुलेटरमा झिनिने कहाँ दिमाग हुने होइन र ल 3 को स्क्वायर प्लस माइनस को होल स्क्वायर मलाई थाहा छ फोर हुन्छ तर पनि तपाईँको लागि गरिदिएको को स्क्वायर ल हेर्नुहोस् कति आयो सेभेन आयो तल के आयो को स्क्वायर सेभेन सेभेन रुट काटे होला सो के आयो तल सेभेन आयो माथि इनर सब जिरो भयो है सब जिरो जिरो इन्टु भयो माइनस छ हो सो माइनस इंटू माइनस फोर्टिन इंटू य डिवाइड कर माइनस टू होन्सर केइनस टू तरह माइनस टू एंसर होते दाई क्या क्योंकि जल्द पोजिटिव हो सो सो टू टू इज यूनिट इज आवर एंसर सो टू यूनिट इज आवर एंसर मेरे कुरा दिमाग में पस्यो बहुत सजिल तक कोडिनेट हार्ड मत लगे क्या क्योंकि टीचर ने पढ़ा आन हर एक टीचरला जल्द जल्द जो जो छाई तो भिन्न के, ही, के ही कोरिनेट च्याप्टर पढाउन गयो भने फर्मुला लेखात्छ लेखात्छ के हो ताला मिलेको छैन बुढोहरूको होइन छोडिदिउँ त्यो उहाँको कुरा छोड्यो होइन अब पढाउनु त उहाँले पनि प्रयास गर्नुभयो होइन तर तपाईँहरूले के गर्नुभयो इग्नोर गर्नुभयो कि उहाँकोहरू कुरा ठिक छ सो कोर्डिनेट हार्ड लाग्यो मैले धेरै जसोको अस्ति एउटा पोस्ट सेयर गरेको थिएँ त्योमा चाहिँ कोर्डिनेटको बारेमा यति धेरै कमेन्ट छ नि के भने के भने दाइ कोर्डिनेट कोर्डिनेट ओके त्यसैले कोर्डिनेटको लागि भनौँ न वर्ल्ड बेस्ट भिडियो छ है नो कम्पेयर कोही कोही कम्पेयर नै गर्न सक्दैन यस्तरी मजाले पढाइरहेको छु ल ल हेर्नु गदा भन्दा गदाले पनि बुझ्छ है ठिक छ सो टु नम्बर क्वेसन हेर्नु त द परपेन्डिकुलर डिस्टान्स हाई हाई परपेन्डिकुलरको फोन लगाइदिनु होइन सिधा बुझ्ने हो परपेन्डिकुल फोन यहाँ दिएको छ ठिक छ यसलाई माथि राखिदिनुहोस् डिस्टान्सै निकाल्न भनेको छ होइन त परपेन्डिकुलर डिस्टान्स सो परपेन्ड डिस्टान्सकै फोनलाई तपाईँले सिधा सिधा राख्ने हो भ्यालु धेरै सोच्ने नै होइन इज टु के छ केलाई उता पठाइदिउँ माइनस के इज कस टु जे जेरो हुन्छ नि त जेरो सो ठिक छ यो केलाई उता पठाइदिने क्या ठिक छ अनि इक्वल टु जेरो हुन्छ हाम्रो यो सट्टै इक्वस यो डी हो क्या यो के को भ्यालु नै फाइन्ड फाइन यो योपालि हेर्नुस् न बिस्तारै यो राखेको हो अब कफिसियन्ट अफ राख्ने को स्क्वायर प्लस y को स्क्वायर प्लस z को कफिसियन्ट कति हुन्छ -1 हुन्छ हो सो जेडको राखेँ ठीक छ ओके अब हेर्नुस् त तपाईलाई भनेको छ फ्रम द ओरिजिन भनेको छ भनेसी x को भ्यालु 0 y को भ्यालु 0 z को भ्यालु पनि 0 हुन्छ यो त तपाईँलाई थाहा भइसक्यो तर 14 युनिट दिएको छ अहिले यसको भ्यालु पनि दिएको छ जुन डिस्टेंस छ नि टोटल डिस्टेंस पनि दिएको छ के रुट अंडर फोर्टीन छ ठीक है के भारी द भ्यालु अफ के यही के को भै फाइन कर धोकेवाज़ को भैल्यू आन्सर फाइन कर ठीक सो के टेन्सन के टेन्सन खाली सल्यूसन नहीं हो टेन्सन यो यो ब्रैकेट के यो केही छैन ठीक न यहाँ हैन खाली यति बुझ्नुस् कि लास्टमा आन्सर पोजिटिभ आउनु पर्छ पोजिटिभ छैन भने पोजिटिभ बनाई ठीक है ओके रुट अंडर 14 ठीक है एला सल्व गर्नुस् त के हुन्छ 2 0 3 0 हुन त तपाईले मुखले सल्व गर्न सक्नुहुन्छ 0 k रुट अन्डर टूको स्क्वायर फोर फोरको थ्रीको स्क्वायर कति हुन्छ थ्रीको नाइन नौ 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 दस एघार बाह्र तेह्र चौध ओके चौध एन्सर फोर्टिन है रुट अन्डर फोर्टिन अब यो जेरो यो जेरो यो जेरो सबै जेरो भयो माइनस काटौँ माइनस के बाई फोर्टिन भयो रुट अन्डर है ओके ठिक छ रुट अन्डर फोर्टिन इन्टु रुट अन्डर फोर्टिन होइन इजक्स यो माइनस के छ प्लस के हुन्छ होइन सो रुट अन्डर फोर्टिन इन्टु रुट अन्डर फोर्टिन के हुन्छ क्याल्कुलेटरमा थिचेर गरौँ होइन माइनस फोर्टिन रुट अन्डर इन्टु रुट अन्डर फोर्टिन माइनस फोर्टिन भन्न चाहिँ सरी फोर्टिन इन्टु फोर्टिन फोर्टिन भयो होइन सो फोर्टिन भयो सो एन्सर कति भयो फोर्टिन इज आवर एन्सर बुझ्नुभयो के को भ्याल्यु कति भयो फोर्टिन भयो सो के को भ्यालु कति भयो के को भ्यालु कति भयो फोर्टिन भयो मजा आयो मजा आयो आनन्द आयो ओके आनन्द आयो so सो यस्तै छ कोइसनहरू एकदम सजिलो सजिलो छ अब थर्ड थ्री नम्बर क्वेसन हुन्छ थ्री नम्बर क्वेसन हेर्दाखेरि सबैलाई टाउको दुख्छ यो केही छैन है यहाँ तपाईँले केही भनेको छैन यहाँ भेक्टर फर्म भेक्टर सो अफकोलाई मात्र दिएको छ के को देखो को उना था यो था है। हो यहाँ सोपको लागि मात्र दिएको छ यहाँ के भनेको छ मलाई यहाँ भाग्ने नै भिडियो छोडेर यहाँ हेर्नुहोस् हेर्नुहोस् एउटा पोइन्ट दिएको छ ठिक छ ठिक छ ओके भेक्टर दियो होइन भेक्टर दिएको बेला यति बुझ्ने हो कि यो हामीलाई इक्वेसन दिइरहेको छ कि यो आएको ठाउँमा एक्स राखिदिने हो वाइको ठाउँ जेको ठाउँमा वाइ राखिदिनु हो प्लस सिक्सको ठाउँमा जेड राखिदिने हो अनि माइनस फाइभ के अरे फाइभ इजकस टू फाइभ छ नि अनि यो त d हो नि त सो यसलाई यसरी बनाइदिने माइनस टू प्लस सिक्स जेड अनि यो यता पठाइदिने माइनस फाइभ हुन्छ इजक्वस टू अब यो इक्वेसनहरू भयो इक्वेसन बनाउन जानु पऱ्यो त्यही हो इक्वेसन दिएको छ क्या होइन अलिकति घुमाएर ठिक छ घुमाएर नाक छुइरहेको छ क्या त्यस्तै ठिक छ सो के ओके यसरी हेर्नु अब एउटा पोइन्ट पनि दिइदियो होइन अब ओरिजिन भनेको छैन अब एउटा पोइन्ट दिइरहेको छ हो अब के भन्दा चाहिँ एउटा पोइन्ट हुन त यहाँ अलिकति इन्कम्प्लिट छ पर्पेन्डिकुलर सोध्नु पऱ्यो होइन भन्नु पऱ्यो नत्र है तपाईँले आफै पनि बुझ्न सक्नुहुन्छ एउटा पोइन्ट दिएको बेला र एउटा इक्वेसन दिएको बेला तपाईँले आ... के अरे डिस्टान्स फाइन गर्ने भनेर तपाईँलाई बुझ्नु सक्नुहुन्छ डिस्टान्स अफ पर्पेन्डिकुलर नै फाइन गर्नुपर्छ होइन दुइटा इक्वेसन दिएको बेला एउटा इक्वेसन र एउटा पोइन्ट दिएको बेला परपेन्डिकुलर दुइटा इक्वेसन दिएको बेला के हुन्छ प्यारल हुन्छ होइन सो यति बुझ्नु पऱ्यो ठिक छ सो ल अब गरौँ सो येसन हम आईसक्य पॉइंट हुई है यो पाली ओरिजिन छे पोइंट यो पॉइंट है सो लो सो थ्री एकदम मजा आई रह मजा आओ कि नजा तो आईह अब कफिशियंट अफ एक्स को स्क्वायर प्लस माइनस टू को स्क्वायर प्लस सिक्स ये ठा चा भै तल बुझीरा अड़ी को ए बुझान भाई सो so ए स्क्वायर बी स्क्वायर री स्क्वायर ठीक छ ओके okay. अब हाम्रो पोइन्टको भेल्यु एक्समा राख्नु पर्यो किनकि यो एक्स हो वाइ हो जेड हो ओके धेरै जनालाई प्रब्लम होला दाइ म त ए र मा कन्फ्युजन हुन्छ मलाई सो त्यो कन्फ्युजन नहोस् है त्यसलाई दूर गरेर जानुस् ठीक छ 3 x को ठाउँमा 2 राख्नी -2 y को ठाउँमा 3 राख्नी प्लस सिक्स z को ठाउँमा 4 राख्नी -5 राख्नी ठीक छ ओके ओके 3 को स्क्वायर कति हुन्छ ल कहिलेबाट सोल्भ गर्नु न 3 को स्क्वायर मजा आइराछ साथीहरु कमेन्ट गर्नुस् न यार तपाईँको कुरा मलाई सुन्नु मन छ कि के भइरहेको छ होइन तपाईँको दिमागमा के चलिरहेको छ बुझिराख्नु भएको छ कि छैन भनेर मलाई त्यो कुराहरू सुन्न मन लाग्छ कि ठिक छ सबैको रिप्लाई पाइराख्नु भएको छ त होइन होइन इन्ट्राक्सन गर्नुपऱ्यो कि पढाइ भनेको इन्ट्रेक्सन हो खेल हो गेम हो हाम्रो लाइफको पार्ट हो यार सिरियसली लिने होइन कि चिलमा पढ्ने सब कुरा ठिक छ ओके थ्री टु जा सिक्स माइनस थ्री टु जा सिक्स प्लस सिक्स फोर जा सिक्स फोर जा ट्वेन्टी फोर होइन ओके सिक्स फोर जा ट्वेन्टी फोर ओके माइनस फाइभ डिभाइड बाई सेभेन हो ओके यो यो स्क्वायर फिट अब हेर्नुहोस् त अब त सिम्पल छ नि यसलाई सल्भ गरेर के एक ठुलो गरेर सिक्स सिक्स सइट सेट ट्वेन्टी फोर माइनस फाइभ भनेको कति भयो ट्वेन्टी फोर माइनस फाइभ भनेको सायद गरौँ न के सायद नि ट्वेन्टी फोर माइनस फाइभ भनेको कति भयो नाइन्टिन भयो नाइन्टिन डिभाइड बाई फाइभ एन्सर नाइन्टिन डिभाइड बाई सेभेन एन्सर सो नाइन्टिन डिभाइड बाई सेभेन इज आवर एन्सर हो ठिक छ सो नाइन्टिन डिभाइड बाई सेभेन इज आवर एन्सर ठिक छ तपाईँको गल्ती कहाँ हुन्छ क्यालकुलेसन गर्दाखेरि मिस्टेक हुने हो नत्र मिस्टेक हुने चान्सेस जेरो पर्सेन्ट ठिक छ ओके अब क्वेसन नम्बर फोरमा जाउँ मैले धेरै क्वेसन ल्याएको छैन है ठिक छ म तिनवटा कोइसन मात्र चुज गरेर ल्याएको र बेस्ट बेस्ट होइन त्यहाँ धेरै कोइसहरू छन् होइन अब सब तपाईँले सक्नुहुन्छ एकदम चिल पारा कोइसनहरू छ एकदम भनौँ न एकदम गतिलो कोइसनै छैन भनौँ न जानुहोस् न बुक मान्छे गर्नुहोस् है चुट्कीमा बजाइदिनुहुन्छ प्लेन च्याप्टर त अब लगभग फिनिस्ड होइन अब एक पर्सेन्ट क्वेसन मात्र बाँकी छ त्यो पनि अहिले एङ्गल निकाल्न पढाइदेऊला होइन एउटा मात्र त्यस्तै यस्तै एउटा फर्मुला छ त्यही फर्मुला पढाइदिएन ए सेम सेमको सेम हो है ओके फोन नम्बरको हेरौँ द डिस्टान्स बिट्विन द प्यारल प्यारलको कुरा हो प्यारल प्लेन होइन एउटा प्लेन माथि छ अर्को प्लेन तल छ होइन अनि एउटा प्लेनको यहाँ इक्वेसन दिएको छ अर्को प्लेनको पनि इक्वेसन दिएको छ अनि भन्छ डिस्टान्स पत्ता लगाएको फर्मुला मैले लेखाएको याद छ दाहिँ बिर्सेँ कतिमा लेख्नु भएको थिएन ढाँट्छ नि ढाँच्छन् ढाँट्छन् ल ढाँटेर के हुन्छ नि d2 माइनस d1 माइनस होइन है फेरि डिटु माइनस डिवान बाई रुट अन्डर ए स्क्वायर स्क्वायर सी स्क्वायर टक हो यो थियो यही थियो होइन र ल अब इक्वेसन के गर्ने को d2 मात्र लिने d2 भनेको कुन हो तपाईँलाई थाहा छ यो लास्टको जुन हुन्छ डिवन हुन्छ यो लास्टको डिटू हुन्छ हो बुझै हुँदैन सो यो त झनै सजिलो छ सो फाइभ माइनस थ्री होइन फाइभ माइनस थ्री डी टू माइनस डी वान बाई रुट अन्डर अब हेर्नुहोस् तर गल्ती ए सरी सरी यसरी गर्नु भएन है यसरी गर्नु भएन यसरी गर्नु भएन यहाँ हाम्रो एउटा क्वेसन आउँछ पक्नुहोस् है पक्नुहोस् एकैछिन पक्नुहोस् तपाईँहरूलाई यो पनि फिल आयो यसरी गर्नु हुँदैन भने म पेपर लिइरहेको छु ओके पेपर लिएँ है हेर्नुहोस् त मैले के भनेको थिएँ इक्वेसनलाई पहिला सेम बनाउने एक्सको ट्रम वाइको ट्रम र जेडको ट्रमलाई सबैको सिमिलर हुनै पर्यो प्यारलमा हैन ल हेर्नुहोस् 2x 2y z 3 वाइ प्लस जेड प्लस इक्वेसन 1 छ हो ठीक छ भले डी मिल्दैन बाकी सबै मिल पर्छ है सो 4x-4y 2z 5 वाइ इज प्लस फाइभ इजकस टू इक्वेसन 2 छ हो अब मैले यो इक्वेसनलाई डिभाइड 2 टू 2 2 टू डिभाइड बाई टू डिभाइड बाई टू डिभाइड बाई भने हैन के हुन्छ यो 2 काटिन्छ कि काटिँदैन होइन ल हेरौँ त फोर टु एक्स काट्यो माइनस टु वाइ भयो होइन प्लस जेड भयो प्लस फाइभ बाई टू भयो इजकस टू जेरो हो अब हेर्नुहोस् त यो एक्सवाला पार्ट वाइवाला पार्ट र जेडवाला पार्ट सिमिलर भयो कि भएन सो यो गल्ती गर्नु भएन है हेर्नुहोस् त भर्खर मैले गल्ती गरेको थिएँ नि त्यो गल्ती गर्नु भएन ठिक छ ओके अब अब हेर्नुहोस् त यो सबै पार्ट सिमिलर छ यो सबै पार्ट सिमिलर छ सो यसको कुरा हामी गर्दैनौँ खालि यो डी वान र डी टूको कुरा अब चल्छ ठिक छ सो अब डी वानको भ्यालु कति भयो दाई थ्री भयो को भेल्यु कति भयो फाइभ बाई टू भयो दाई यो हो मेन गल्ती स्टुडेन्टको ठीक छ अघि हामीले के लिइरहेको थे अघि त अघि चाहिँ हामी सर्ट सर्ट लिइरहेको थियौँ फाइभ र थ्रीलाई लिइरहेको थियौँ अनि क्वेसन गरिरहेको थियौँ मिस्टेक हुन्छ बाबुहरू ठीक छ नानीहरू के नानी बाबु भनेर बुढो पारा बोलिरहेको ल यहाँ अब एन्सर निकालौँ डिटु माइनस डिवन बाई रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर अब हेरौँ न ए कोफिशंट ए कोफिशियंट कै एक्सो कफिशियन एक्स को कफिस वाई कफन वाई कोफिस डेट को कॉफिस जेक कॉफिश मिल रहा है सो जुन जुड़ी क्वेश्वेश यूज दूस लोसन बार लिंक है को कंफ्यूज तो थाना डी टू को वैल्यू काइव बाई टू माइनस डी वन को हो क्री बाई को कफिशियन कति हो को है सो टू स्क्वायर प्लस माइनस टू स्क्वायर प्लस वन को स्क्वायर हो ये तो कन्फ्यूज होते कि इसको कफिशियट त जुन को जुन को ले दुटा पर पैलाइ क्वेशन स डिवाइड कर मल्टिप्लाई कर ठीक तो बाई डिपेन्ड पब इस सल्व कर दें एंसर आयो करूम सल्व ल करूं है क्याकुलेट बार कर दीम ल कलकुलेट कर दी एक चोटी कर फाइव बाई टू माइनस थ्री तल जानी रुटअर लिखने अभी टू को स्क्वायर प्लस टू को स्क्वायर प्लस वन ल माइनस वन बाई सिक्स आए हो सो माइनस वन बाई सिक्स वन बाई सिक्स हो जाए पोजिटिव होता एंसर सो लन बाई सिक्स इज आवर एंसर ठीक सा? देख देख एंसर यो यो है अप्सन में माइनस वन बाई सिक्स माइनस वन बाई सी देखिए एंसर होते हैं योग गल्ती कदाचित नगर्ण लोर नंबर कोई है फाइव नंबर को हेमंत सिक्स नंबर को हेमंत सीवेन धेरे को सकूल ल पर्पेन्टिकुलर डिस्टेंस फ्रम द प्लेन टू एक्स माइनस य तो स फ्रम द ओरजिन तब सकता होगा पर्पेन्टिकुलर डिस्टा फेरी आए तेसन हेर त्यो म कहाँ थिएँ म बिर्सिसकेँ ठिक छ ओके फाइभ नम्बरमा के थियो होइन अलिकति क्यामेरा बन्द भइसकेको थियो होइन ओके पर पेन्टिकुलर डिस्टान्स त प्लेन यति दियो होइन अनि ओरिजिन दिएपछि तपाईँले यस्तो क्वेसन कहीँ गर्न सक्नुहुन्छ आई होप है गर्न सक्नुहुन्छ फर्मुला तपाईँलाई थाहा होला के हो फर्मुलालाई मलाई भन्नुहोस् त फर्मुला के हो फर्मुला, वाल। फर्मुला, फर्मुला हाम्रो इक्वेसन बाई इक्वेसनको कफिसेन्ट होइन बाई ए होइन अनि ओरिजिन भनेको छ नि जो जिरो जेरो यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ यो गर्नुहोस् एन्सर निकाल्नुहोस् ठिक छ सक्नुहुन्छ छोडिदिउँ ल भन्नु छोडिदिउँ ल छोडिदिन्छु है ल यो चाहिँ तपाईँले सक्नुहुन्छ होमवर्क ल होमवर्क होमवर्क एउटा त होमवर्क छोड्छु यार त्यो पनि गर्नुहुन्न कमसेकम यति त गर्नुहोस् कति अल्छी गर्नु भयो ल अब त्यसपछि हाम्रो मेन मक्सद दुई त जाने द डिस्टान्स बिट्विन द प्यारल प्लेन्स गिभन्स एज दुइटा एउटा प्यारल डिस्टान्स भनेको फाइन गर्न दुइटै क्वेसन दिएको हुन्छ किताबमा गएर एकचोटि चेकआउट आउट गर्नुहोस् है यहाँ भरोसामा नबस्नुहोस् ठिक छ सो पहिला किताबमा पनि चेक गर्नुहोस् यस्तो खाएको क्वेसन आएको छ कि छैन कन्सेप्ट बिल्ड गर्नुहोस् एउटा पेपरमा लेख्नुहोस् कि यस्तो टाइपको क्वेसन मात्र सोध्नेछ इक्जाममा ठिक छ अनि बल्ल आउँछ नि त होइन र ल अब चाहिँ तपाईँलाई यो क्वेसन गराउँछु हुन्छ ल यहाँ छ पेपर ल यहाँ यो कोइसनलाई त खासै हामीले गराइसक्छौँ यस्तो टाइपको पनि एउटा अझै गराइदिउँ न मजाको लागि होइन ल ला हेरौँ के हुन्छ तपाईँले यो कोइसनलाई पहिला इक्वेसन लेख्ने दुइटा इक्वेसनलाई सेम बनाउने एक्स वाइ र जेडलाई सेम बनाउने यो किरा कहाँबाट आयो है काम छैन त ल ओके उता किरा गइसक्यो सो यहाँ हेरौँ सिक्स एक्स माइनस टु वाइ प्लस जेड प्लस जेरो हो ओके अब हेरौँ त यो ए यो त ठिक छ है अब यसलाई डिभाइड बाई टू गरिदिउँ होइन सधैँ टू फेरि हुँदैन है किन डिभाइड बाई टू गरेको किनकि यस्तै इक्वे यसको एक्स जस्तो वाइ जस्तो र जेड जस्तै सबै कुरा सेम हुनु पऱ्यो तिनवटा टर्म सेम सेम आउनु पऱ्यो प्यारलमा होइन सो यो यो काट्ने यो यो काट्ने यो यो काट्ने यो यो काट्ने होइन कति हुन्छ थ्री एक्स माइनस वाइ प्लस कति हुन्छ टु जेड प्लस टु इज कस टू जेरो हो अब हेर्नुहोस् त अब d1 के छ d1 यो भयो d2 यो भयो बाँकी सबै कुरा सेमै छ यहाँ र ओके d1 के हो डिवन दाई भयो माइनस सिक्स को के हो प्लस टू प्लस टू भन्दा पनि टू है ठिक छ अब हाम्रो फर्मुला के हो प्यारलको फर्मुला तपाईँलाई था थाहा छ डिटु माइनस डिवान बाई रुट दाई यो त जीवनमा कहिले बिर्सिँदैन बिर्नु पनि हुँदैन है यो क्वेसन यो फर्मुला होइन डिस्टान्स बिट्विन टू प्यारल इक्वेसन ठिक छ डिस्टान्स बिट्विन एनी टू प्यारल प्लेनको इक्वेसन होइन ओके ओके डिटु के हो दाइ डिटु टू हो डिवान के हो माइनस सिक्स हो दाई होइन माइनस यहाँ पनि छ माइनसमा प्लस हुन्छ भोलि गएर ठीक छ अब हेर्नुहोस् यहाँ ए स्क्वायर अब हेर्नुहोस् त यो दुइटाको इक्वेसनको यति सबैको कफिसिन्ट दुइटैको सेम सेम छ होइन सो जसको बाटोबाट यही पनि हुन्छ ल एक्सको कफिसेन्ट ए हुन्छ होइन सो को स्क्वायर प्लस को कफिसेन्ट माइनस को स्क्वायर प्लस को स्क्वायर ठिक छ यो कफिसियन्टमा तपाईँहरूले ध्यान दिनुहोस् है धेरैजनाको प्रब्लम यही भइदिन्छ अब सल्भ गरिदिनुहोस् न क्यालकुलेटर होइन ल क्यालकुलेटरबाट खर्क गरौँ टु माइनस टु भिडियो अपलोड हुँदैछ होइन रातिको कति बजिरहेछ रा अहिले दुई बजेर एघार मिनट भइरहेछ अहिले ठिक छ ओके रातभरि भिडियो भनिरहेको रा छ है टेन्सन नै नलिनुहोस् कोर्डिनेट अब फिनिस नै गर्ने हो बाह्रमार खल्तीमा हालिदिन्छु भनिरहेको छु त होइन बाह्रमार खल्तीमा हालिदिन्छु यति सजिलो च्याप्टर छ नि यो कोर्डिनेट भनेको तपाईँहरूलाई सजिलो भएर मैले लास्टमा ल्याउन खोजेको क्या ठिक छ सो फोर कति छ एन्सर हेर्नुहोस् त यसलाई पोइन्टमा लगाउँदा पनि हुन्छ ल टु पोइन्ट वान 2.13 पॉइंट वन थ्री इज आवर एंसर टू पॉइंट वन थ्री इज आवर एंसर 2.13 वन थ्री इज आवर एंसर टू पोइंट वन थ्री को वन फोर लीक ओके अब एस्ट कोई ठीक है अजय योजना कोई जानूस कि खोज्हस ठीक है योचन धे पा ल डिस्टा बिट्विन द पॉइंट यहाँ पर्पेंडिकुलर सर्पेंडिकुलर कोई तर बुझ्पी एवं पॉइंट दी रहा इक्वेसन दी ठीक है अनेक डिस्टासरी हो क्या एक्चुअली इस हो ये. म थ्री डाइमेन्सनको कुरा गरेर छु तर टु डाइमेन्सनमा पिक्चर देखाइदिन्छु हुन्छ यो एउटा पोइन्ट दिएको छ ए पोइन्ट अनि यो एउटा इक्वेसन तलको इक्वेसन दिएको छ क्या थ्री एक्स माइनस टु वाई प्लस जेड यो थ्री डाइमेन्सनमा छ यति बुझ्नुहोस् है थ्री डी स्ट्रक्चरमा छ है थ्री डी स्ट्रक्चमा छ अब बुझ्नुहोस् न मिलाएर यार ठिक छ ओके अब हेर्नु त सक्नु सक्नुहुन्छ यो फर्मुला के हो हाम्रो फर्मुला म भनिदिन्छु यहाँ फर्मुला म भनिदिन्छु यहाँ हेर्नुहोस् त के हो फर्मुला के हो ए एक्स प्लस बिवाई प्लस सिजेड प्लस टक ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर ठिक छ यहाँ हुन सक्छ 1 1 1 जे राख्दा पनि हुन्छ नो प्रब्लम नथिङ किनकि एउटा इक्वेसन हुन्छ वन राख्नु पर्दैन सर्ट स्वार्ट, स्वार्ट फिन्स लिएन फर्मुला कसैलाई टेन्सन छ यो फर्मुला हेर ल छैन रे अब के गर्ने यो सेम टु सेम इक्वेसन यहाँ पुट गर्दिनी अनि यो पोइन्टमा एक्स टू वान वाइ वान एक्सको को वाइको को, भेल्यु जेडको हाल्ने अनि ए को यो थ्री भयो बीको भनेको माइनस टू भयो कफिसियन्ट अफ एक्स कफिसियन्ट अफ वाइ कफिसियन्ट अफ जेड यो ध्यान दिनुहोस् है र यो यो पार्टहरू बुझ्यो भने नि यो जुन यो पार्ट छ चलिरहेको छ होइन जुन यो पार्ट बुझ्नुहुन्छ तपाईँले अनि यो पछिको नेक्स्ट पार्ट पनि बुझ्नुहुन्छ त्यसपछि तपाईँले सेम टु सेम त्यहाँ हुन्छ नि पियर अफ स्टेट लाइनहरू च्याप्टरमा पढ्दाखेरि सेम फर्मुला छ है यो जेड मात्र हटाउँछन् यो सी मात्र हटाउँछन् नत्र बाँकी सबै कुरा सेम टु सेम ठीक छ ल अब तपाईँहरूलाई एकदम बेस्ट उका तरिकाबाट पढाइरहेको छु ठिक छ एकदम ध्यान दिएर हेर्नुहोस् हरेक भिडियोहरू प्रपरली हेर्नुहोस् प्रपरली मजाले नोट सोट बनाउनुहोस् इक्जामको दिन सजिलो होस् भनेर हेरेर जानु ठिक छ राम्रो गर्नुहोस् मिठाई खुवाउनुहोस् ठिक छ कक्कैले मिठाई खुवाउँछ त्यो त हेर्ने हो होइन योपालि ठिक छ कैले हामीलाई बिर्सेको छैन ठिक छ ओके ओके रुट अन्डर हुन त मैले यो भिडियोलाई प्राइभेट राखिदिएको थिएँ होइन हामी राख्नेवाला थिएँ तर प्लान चेन्ज भयो साथीहरू ठीक छ सो एक ओमा के छ थ्री छ दाइ होइन तर प्राइभेट राखिनँ किनकि मेरो उद्देश्य त्यस्तो छैन कि प्राइभेट भिडियो राखेर रा, पैसा सैसा कमाएर होइन आफ्नो खल्ती भर्ने होइन त्यो एउटा प्रब्लम थियो त्यसको कारणले मात्र मैले डिभाइसको प्रब्लम थियो तपाईँहरूलाई थाहा छ मैले भनिसकेको छु किनकि भर्खर अहिले डिभाइसको कारण के अरे मोबाइल बन्द भएको थियो होइन स्टोरेजको कारण नत्र अहिले तिन घन्टा के दुई घन्टा बस्नु पऱ्यो भिडियो सुट गर्नको लागि फेरि किनकि त्यो भिडियो फेरि अपलोड गरेर फेरि मलाई आएर डिलिट गरेर फेरि गर्नुपऱ्यो ए ठिक छ सो यसै गरी नै रातभरि टाइम वेस्ट भइदिन्छ है सो मेन प्रब्लम नै यही हो माइनस टू इन्टु ओके यहाँ हेर्नुहोस् त मैले एक्समा वान राखेँ वाइमा माइनस टू राखेँ ध्यान दिनुहोस् यहाँ त्यो पछि प्रब्लम सब्लम कुरा पछि गरौँला यहाँ हेर्नुहोस् त के छ जेडको ठाउँमा कति राखेँ जेडको ठाउँमा माइनस थ्री राखेँ राखे? ठिक छ ओके okay. त्यसै गरी माइनस फाइभ छ माइनस फाइभ त यहाँ अलिक ठाउँमा हटेन है बुझ्नुहोस् है मिलाएर मैले ठाउँमा मात्र भ्यालु मात्र पुट गरेको थ्रीको स्क्वायर प्लस माइनस टूको स्क्वायर अनि यसै गर्ने अनि क्यालकुलेटरबाट थिच्ने अनि एन्सर निकाल्ने ठिक छ यो एन्सर निकाल्ने ठिक छ यही हो एन्सर नत्र निकालौँ न त के ठुलो कुरा होइन र निकालिदिउँ ल थ्री इन्टु माइनस थ्री इन्टु वान एक्सौँ ठाउँमा वान राख्ने यो वान छ यो अहिले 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 ओरिजिनबाटै स्टार्ट भएको छैन अहिले एउटा पोइन्टबाटै स्टार्ट भएको छ है अघिअघि चाहिँ अस्ति अस्ति चाहिँ आई आइमिन अस्ति अस्ति भनेर छन् अघि क्वेसनहरूमा चाहिँ ओरि ओरिजिनबाटै स्टार्ट भइरहेको थियो मैले घरिघरि पटक पटक भनिसकेँ कन्फ्युज नहुने ओरिजिन भनिदियो भने ओरिजिन हो नत्र भनेन भने त पोइन्टहरू दिएको हुन्छ है ल यति चाहिँ कम कम बुझिसक्नु होला गोरा का दिल मेरा लेखिदिएन मुस्पे तेह्र तेरा हेर्नुहोस् त कति आयो वान पोइन्ट थ्री थ्री आयो होइन वान पोइन्ट थ्री थ्री वान पोइन्ट थ्री थ्री छैन त अब फाइभ रुट अन्डर फोर्टिन छ ओके फाइभ रुट अन्डर यसलाई यसलाई चाहिँ अप गऱ्यो भने रुट अन्डर वान बाई फिफ्टिन नै आउँछ है फाइभ रुट अन्डर फोर्टिन आउँछ यसलाई गर्नुहोस् न है ठिक छ एसनलाइज गर्नुहोस् न यति त कमसेकम थाहा होला नि त इज आवर एन्सर ठिक छ सो साथीहरू आजको लागि यति नै होइन भेट्नेछौँ नेक्स्ट पार्टमा पक्का प्रमिस ठिक छ so, सो कस्तो लागिरहेको छ भिडियो प्लेन पढ्दाखेरि एकदम प्लेन भयो कि भएन दिमागमा होइन धेरै जस्तोलाई यो टप एकदम हार्ड लाग्छ होइन अब त मलाई लाग्छ होइन लगभग नाइन्टी नाइन पर्सेन्ट क्वेसन सल्भ भइसक्यो होला नाइन्टी नाइनमा भनौँ होइन ओके नाइन्टी फाइभ भनौँ ठिक छ एउटा भिडियो अझै पनि बाँकी छ ठिक छ आइरहेको छ हुन त मैले प्रिपेयर गरिसकेको छु ठिक छ ओके okay. त्यो भन्दा पनि तपाईँलाई एउटा स्क्रिनशट गर्ने मौका दिइराछु तपाईहरुलाई ठीक छ स्क्रिनशट गर्नुस् क्वेशनहरुको ठीक छ ल यो क्वेशनहरु मैले फर्स्ट पार्ट देखि नै गराउँदै आएको जुन चाहिँ मैले गराउन सकिन किनकि मेरो उद्देश्य के हो कि क्वेशन एउटा पनि नछुटोस् जुन भिडियो बनाइरहेको छु त्यसलाई कमसेकम एउटा पनि क्वेशन नछुटोस् हैन त्यस्तो बनाउन खोज्छु है सो ल स्क्रिनशट गर्नुस् त यो पार्ट 4 भनेर मैले पार्ट साठ फोर हुँदैन ठीक छ यो मैले क्वेशन गराउन आटेको थिए तर के गराउनु सेम क्वेशन भनेर तपाईहरुलाई क्वेशन ल्याइदिएको छु ल खोज्नु पर्दैन तपाईँहरूले क्वेशन ल यो क्वेशन कोइसन गर्नु गर्नुभयो स्क्रिनशट 1 2 3 ओके ते टू कर स्क्रिनसट वन टू थ्री मेरे तो होना क्वालिटी राो आईना तरह इस ओके थ्री नंबर कोई वन टू थ्री ओके नंबर फोर कर स्क्रिनसट हो तब्चा नहीं कराइद कि ठूल तो कुछ तर कोसन so, ये कराई तो okay, okay, है सो यहन भारती माथि जान ओकेसन भाई ओके येसन भो हाई अवटा यह कोई लास्ट ठीक ठिक छ ओके आजको लागि यति नै साथीहरू होइन भेट्नेछौँ हामी नेक्स्टबाट तँले पक्कै पनि स्क्रिनसट गरेर यो कोइसनहरू गर्नुहुन्छ भनेर आशा गरेको छु होइन भन्नुहुन्छ भने ग्रुपमा पनि यो कोइसन हालिदिन्छु तर अब हालिदिनँ किनकि अब भिडियोमा हालिसकेँ होइन सो साथीहरू <coughs> भेट्नेछौँ नेक्स्टबाट भनिसकेँ बाई बाई